हेलो एन्ड नमस्ते। स्वागत छ तपाईहरुलाई बीएनबी क्लासमा। आजको हाम्रो प्रस्तुति एकदमै महत्त्वपूर्ण टपिकमा रहेको छ, जसको लागि हामीले विभिन्न रिक्वेस्ट र आग्रहहरू आएका थिए। हामी आफै पनि यसमा चाहिँ अलिकति गहन अध्ययन गरेर मात्र बनाऊ भन्ने सोचले नै अलि ढिला गरेर यो भिडियो बनाएका छौं। हामी सुरु गर्नुभन्दा पहिला पुनः तपाईहरुलाई आग्रह गर्न चाहन्छौं, यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। अनि हाम्रो फेसबुक पेजमा गएर हाम्रो पेज लाइक गर्नुहोला। त्यहाँ पनि तपाईले विभिन्न हाम्रो ब्याङ्किङ सम्बन्धी नोट्सहरू उपलब्ध हुने गर्दछन्। सुरु गरौँ है। आजको हाम्रो टपिक छ कमन इन्टरभ्यू क्वेसन एन्ड एन्सर्स। सामान्यतया अन्तर्वार्तामा सोधिने प्रश्न तथा उत्तर। यो चाहिँ भाग 1 हो। हामी यस पछाडि अझ भागहरू पनि ल्याउने गर्छौं। Being honest and natural is the best preparedness to any interview. इमानदारीता तथा प्राकृतिक स्वभावले मानवलाई सदैव हरेक परीक्षाको लागि तयार राखेको हुन्छ। यो भनाई हाम्रो बीएनबी क्लासको सदस्यहरूको अनुभव र आफ्नो भनौं न कार्य प्रगतिबाट चाहिँ हामीले यो प्राप्त गरेका छौं। हामी इन्टरभ्यु दिन जाँदा हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि इन्टरभ्यु जसले लिनुहुनेछ उहाँहरू हामीभन्दा धेरै अनुभवी र धेरै नै पढे लेखेका विद्वान हुन् भनेपछि हामीले कुनै पनि कुरा यदि ढाँट्नलाई झुटो बोल्नलाई बोलियो भने हामी चाहिँ पक्राउ पर्न सक्छौं र त्यसले चाहिँ हाम्रो जागिर खाने जुन सपना छ त्यसमा नै असर पार्न सक्छ। त्यसैले हामीले इमानदारीपूर्वक र आफ्नो व्यावहारिक प्राकृतिक स्वभावको हिसाबले हामीले चाहिँ अन्तर्वार्तामा प्रस्तुत हुनु पर्नेछ। अब एउटा कुरा चाहिँ मुख्य के छ भन्दाखेरि कुनै पनि प्रश्नको उत्तर दिनुभन्दा पहिला प्रश्न सोध्नुको आशय बुझ्नुपर्छ। इफ यु अन्डरस्ट्यान्ड द इन्टेन्ट अफ द क्वेसन आस्क्ड, what will happen that you will provide the answer that the interviewer is actually looking forward to. तपाईले आशय बुझ्ने बित्तिकै तपाईले चाहिँ इन्टरभ्युअरले सुन्न चाहेको जवाफ दिनुहुन्छ जुन चाहिँ तपाईको पक्षमा एकदमै राम्रो हुन सक्दछ। That's why we need to be very attentive and we need to be very careful to understand the intent. Let's just start the interview now. First question, tell us about yourself. आफ्नो बारेमा भन्नुहोस्। walk us through resume. यसले अर्को तरिकाले भन्ने हो भने यो चाहिँ साधारणतया हरेक इन्टरभ्युमा सोधिन्छ। किन सोधिन्छ? आशय बुझौं है। कम्युनिकेसन स्किल एन्ड कन्फिडेन्स। तपाईको सञ्चार सिप र आत्मविश्वास कसरी छ त? किनभने यसमा तपाईले फ्रीडम हुन्छ, तपाई जे पनि भन्न सक्नुहुन्छ र यो क्वेशनले तपाईले एउटा ग्राउन्ड दिन्छ, एउटा खेल्ने मैदान दिन्छ जहाँबाट तपाई इन्टरभ्युलाई आफ्नो तर्फ वा उहाँहरूको तर्फबाट धकेल्न सक्नुहुनेछ। यहाँ तपाई चाहनुहुन्छ भने इन्टरभ्युले आफू हिसाबले अगाडि बढाउन सक्नुहुन्छ। तपाईले कुनै जानकारी दिनुभयो भने हुन सक्छ त्यही जानकारी सम्बन्धित क्वेशनहरू तपाईले इन्टरभ्युमा आउन सक्छ भनेपछि तपाईले जे सोच्नु भएको छ त्यसै अनुरूपले चल्न सक्छ। या फेरि इन्टरभ्युअरले त आफ्नो क्वेशन या आफ्नो अवधारणाहरू राख्नु नै हुनेछ। बट द मेन इन्टेन्सन अफ दिस क्वेशन इज to provide you a freedom whereby you will be able to communicate and show your confidence. जवाब कसरी दिने त? के लेख्ने त? हामी चाहिँ यसलाई कसैले चाहिँ यसले चाहिँ एकदम लामो, कसैले एकदम सानो छोटो तरिकाले भन्नुहुन्छ। तर हामीले ठिक्क ठिक्कको एभरेजमा 1.5-2 मिनेटसम्मको जति चाहिँ बोल्दा पनि ठिक्क हुन्छ। तर के राख्ने त? नेम, एड्रेस, एजुकेसनल क्वालिफिकेसन, जब एक्सपिरियन्स, कार्य अनुभव आदि इत्यादि तपाईँ राख्न सक्नुहुन्छ। तपाईँ आफ्नो फ्यामिलीको बारेमा पनि अलिकति बोल्न सक्नुहुन्छ र आफ्नो रुचि हबिजको बारेमा पनि अलिकति हैन त्यहाँ बयान गर्न सक्नुहुनेछ। जस्तै मानौ तपाईले सोधियो भने ल आफ्नो बारेमा भन्नुहोस्। तपाईँ यसरी सुरुवात गर्न सक्नुहुन्छ। गुड मर्निङ सर एन्ड म्याम, मेरो नाम रमेश नेपाल हो, मेरो घर फलानु जिल्लामा छ। मैले चाहिँ आफ्नो स्कुलिङ आफ्नै घर हैन होम टाउनबाट गरेको हुँ र मैले चाहिँ +2 काठमाडौँ शहरमा फलानु कलेजबाट गरेँ। मैले +2 मा राम्रो नम्बर ल्याएको कारणले मलाई स्कलरशिप मेरो ब्याचलर लेभलमा चाहिँ पाएँ र ब्याचलरमा पनि मैले यति प्रतिशत ल्याएर अनि म चाहिँ एउटा ब्याङ्कमा इन्टर्नशिप गर्न पुगेँ। ब्याङ्कमा इन्टर्नशिपले चाहिँ मलाई थाहा भयो कि म चाहिँ नलेज, किताबी नलेज र प्र्याक्टिकल नलेजमा कति भिन्नता हुन्छ भनेर। अनि त्यस पश्चात म चाहिँ जागिरको खोजीमा थिएँ। त्यही टाइममा चाहिँ
तपाईको ब्याङ्कको चाहिँ भ्याकेन्सी खुल्यो र मैले अप्लाई गरेँ, लिखित परीक्षामा पास भएर आज म यही जागिरका निम्ति तपाईहरू समक्ष अन्तर्वार्ताको लागि बसेको छु। आफ्नो पारिवारिक कुराहरू गर्दा मेरो घरमा चाहिँ 4 सदस्य, मेरो परिवार चाहिँ 4 सदस्य छ। बुवा, आमा, म आफै र एकजना दाइ हुनुहुन्छ। यति भन्दा चाहिँ पुग्छ। तर तपाईँ आफ्नो हबिजको बारेमा पनि भन्दा सक्नुहुन्छ कि मलाई पत्र पत्रिका पढ्न मन लाग्छ, मलाई करेन्ट ट्रेन्ड्सहरू हैन, करेन्ट न्युजहरूमा चाहिँ साथीभाइसँग डिस्कस गर्न मनपर्छ, नयाँ ठाउँ घुमेर नयाँ कुराको अनुभव र जानकारी लिन पनि म रुचि राख्दछु। भनेपछि तपाईँले यस्तो हबिजहरू बताउनु पर्यो जसले चाहिँ तपाईँलाई के देखाओस् भने तपाईँ नलेज ग्रास्प गर्नमा चाहिँ विश्वास गर्नुहुन्छ। मतलब तपाईँ ज्ञान प्राप्तिको लागि चाहिँ यो कार्यहरू गर्नुहुन्छ। त हामी जेनरली हबिजमा मलाई हैन खाना पकाउन मन लाग्छ, मलाई फिल्म हेर्न मन लाग्छ, त्यो भन्न सकिन्छ। तर यस्तो हबिज बताउने जुन जसले चाहिँ देखाओस् कि तपाईँ चाहिँ ज्ञान आर्जनतर्फ लालायित हुनुहुन्छ। कुरा म आशा गर्छु तपाईँहरूले चाहिँ कुरा बुझ्नुभयो हैन। अब यसले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गरेपछि यो एकदम प्रष्ट रूपमा र एकदम सलल भन्छ नि, फ्लुएन्टली एन्ड फ्रिक्वेन्टली चाहिँ तपाईँ यसको बारेमा भन्न सक्नुहुन्छ। हामी अब अर्को क्वेसनमा जाउँ। व्हाट आर योर स्ट्रेन्थ? सबल पक्षको बारेमा कुरा गर्नु पर्यो तपाईँले हैन। अब मान्छे यहाँ अलिकति नर्भस हुन सक्छ। इन्टेन्सन के हुन्छ त? तपाईले चाहिँ आफ्नो सकारात्मकता देखाउनु पर्यो र तपाईमा सहीमा कुनै उपयोगी स्किल छ कि छैन, सिप छ कि छैन, त्यो कुरा चाहिँ तपाईले बोल्न सक्नु पर्यो। यो चाहिँ आशय हुन्छ यो क्वेसनको। अब यसमा जवाबमा के छ भन्दाखेरि वन लाइनर्स आर नट प्रिफर्ड। तपाईले चाहिँ कहिले पनि अब एक लाइनमा सर म एकदम राम्रो छु पढ्नमा, म एकदम बलियो छु, म कुरा बुझ्छु हैन, त्यस्तो चाहिँ भन्नुभन्दा अलिकति कथा जस्तो सानो कथा इक्जाम्पल सहित भन्यो भने चाहिँ त्यो राम्रो देखिन्छ। एउटा सानो हिन्ट चाहिँ मैले अङ्ग्रेजीमा दिएको छु, म यसलाई नेपालीमै भनिदिन्छु। मेरो आफ्नो सबल पक्षको बारेमा कुरा गर्दा मलाई लाग्छ कि मेरो सबभन्दा ठुलो राम्रो पक्ष या सबभन्दा राम्रो पक्ष के हो भन्दाखेरि म चाहिँ कुनै पनि कुरालाई ध्यानपूर्वक हेरेर त्यसले बुझ्ने प्रयत्न गर्छु। म के कुरामा विश्वास गर्छु भन्दाखेरि कुनै पनि कार्य गर्नुभन्दा पहिला हामीले प्लानिङ गर्नुपर्छ, योजना बनाएर अनि मात्र कार्यान्वयनमा त्यस पछाडि लाग्नुपर्छ। म आफ्नो कलेज डेजहरूमा पनि, कलेजका दिनहरूमा पनि विभिन्न कार्यक्रमहरू, विभिन्न क्लबहरूमा हैन सहभागी हुन्थे, जहाँ चाहिँ मलाई साथीहरूले भन्थे कि तिमी त एकदम सहज तरिकाले कुनै पनि समस्या समाधान गर्न सक्छौ र सबैसँग मिलिजुली अगाडि बढ्छौ। मलाई लाग्छ यी नै केही मेरा सबल पक्षहरू हुन्। तपाईँ यसरी चाहिँ आफ्नो राम्रो पक्षलाई बताउन सक्नुहुन्छ, जसबाट चाहिँ संस्थाको हितमा पनि अलिकति राम्रो असर हुन सक्दछ। अर्को इम्पोर्टेन्ट क्वेसन हेरौँ है। व्हाट आर विकनेसेस? सबल पक्ष त बतायो, अब दुर्बल पक्ष के हो त? यसको इन्टेन्सन के हुन्छ, आशय किन चाहिन्छ भने के तपाईले आफैले आफ्नो लक्षणहरू, आफ्नो विशेषताहरूको विश्लेषण गर्नु भएको छ कि छैन? द्याट इज द इन्टेन्सन अफ नोइङ। यसमा पनि तपाईले वन लाइनर्स दिनु भएन, एक लाइनमा भन्नु भएन। तपाईले यो पनि डाइरेक्टली भन्नु भएन म यो फिल्डमा एकदम कमजोर छु, या मलाई म्याथ आउँदैन, मलाई फाइनान्सको कुरा केही समझमा आउँदैन, या फेरि म एकदम कमजोर छु, म अरूसँग बोल्नमा डराउँछु, यसरी भन्दा चाहिँ नराम्रो होला। तपाईले अलिकति मिलाएर कथा जस्तो चाहिँ भन्न सक्नु पर्यो। तर त्यो कुरालाई चाहिँ तपाईले आफ्नो कुनै न कुनै सबल पक्षसँग जोड्न सक्नुभयो भने त्यो धेरै राम्रो। जस्तै एउटा म यहाँ उदाहरण दिएको छु। अब हामी यसलाई भन्ने हो भने सर हुन त सबै व्यक्तिहरूमा आफ्ना कमजोरीहरू हुन्छन्। मैले चाहिँ आफूमा के कमजोरी एउटा देखेको छु भन्दाखेरि म कुनै पनि काम गर्न जाँदा म यति गहन अध्ययन र गहन तरिकाले र एकदम पर्फेक्टली गर्न कोसिस गर्छु कि म चाहिँ समय अवधि समाप्त भएको मलाई पत्तै हुँदैन। यस बाहेक अरू सबै कुराहरू मलाई लाग्छ मेरा स्ट्रेन्थहरू छन्, विकनेसेस अझ म हेर्दिनँ। अब यहाँ तपाईले चाहिँ राम्रो काम गर्नका लागि मात्र तपाईले चाहिँ समयको ख्याल नगर्नु भएको कुरा प्रश्न आउँछ। भनेपछि उहाँहरूले बुझ्नुहुन्छ कि तपाईँ समयलाई ख्याल गर्नु हुँदैन। तर किन? कारण छ नि त हैन। कारण भनेपछि तपाईँ चाहिँ कामले एकदम पर्फेक्ट बनाउने कोसिस गर्नुहुन्छ। भनेपछि तपाईँको त्यो सबल पक्षलाई अझ सबल बनाउनका निम्ति नै तपाईँमा सानो विकनेस जुन चाहिँ टाइम एन्ड अगेन हामी
त्यसलाई चाहिँ ओभरकम गर्न सक्छौँ। भनेपछि तपाईको यो कुराले तपाईको विकनेस हैन कि तपाईको अझ स्ट्रेन्थ र तपाईको प्लानिङको कुराहरू चाहिँ बताउँछ। वेयर डु यु सी योरसेल्फ इन 5 इयर्स? अगाडि 5 वर्षमा तपाई हैन, पछाडि 5 वर्षमा तपाई आफूले कहाँ देख्नुहुन्छ? यो क्वेसन पनि जेनरली आउने गर्छन्। यो अब यसमा आशय के हो? योर क्ल्यारिटी एन्ड करियर प्लान एन्ड कमिटमेन्ट टु अर्गनाइजेसन। तपाई चाहिँ आफ्नो वृत्ति विकासको कसरी योजना बनाउनु भएको छ त, र संस्थाप्रति तपाई कतिको प्रतिबद्ध हुनुहुन्छ, यो कुरा बुझ्नलाई चाहिँ इन्टरभ्युअरले यो क्वेसन सोध्छन्। अब यसको जवाबमा तपाईले कहिले पनि भन्नु हुँदैन कि आई डोन्ट नो, मलाई थाहा छैन सर, मैले सोचेकै छैन, यसरी चाहिँ भन्न मिलेन। या फेरि तपाईले एकदम महत्त्वाकांक्षी कुरा पनि भन्न मिलेन कि सर म त 5 वर्षमा यो संस्थाको सिइओ बन्छु, या फेरि म देशकै हैन प्रधानमन्त्री बन्छु। यस्तो कुनै पनि ओभर एम्बिसियस चाहिँ भन्न भएन। तपाईले के भन्न सक्नुहुन्छ? जस्तै एउटा उदाहरण हामी यहाँ लिएको छौं। In 5 years down the line, I see myself in one of the management positions. अघिल्लो 5 वर्षमा म आफूलाई कुनै व्यवस्थापकीय पदमा हेर्दैछु। यी 5 वर्षमा म विभिन्न हैन प्र्याक्टिकल अनुभवहरू लिएर अनि विभिन्न नलेज तथा ज्ञान आफ्नो टिम मेम्बरबाट प्राप्त गर्ने पनि मैले लक्ष्य राखेको छु। भनेपछि तपाई चाहिँ सिक्न, आफ्नो सिप बढाउन, आफ्नो ज्ञानलाई अझ राम्रो बनाउन र एउटा म्यानेजमेन्ट पोजिसनमा, व्यवस्थापकीय पोजिसनमा, यानी मिडल लेभल पोजिसनमा चाहिँ पुग्ने तपाईको प्लान छ। भनेपछि तपाईको प्लान अलिकति प्र्याक्टिकल छ, एचिभेबल छ, प्राप्त गर्न लायक पनि छ। नत्र भने कुनै प्लान यस्तो हुन्छ, मैले भने नि अब म चाहिँ प्रधानमन्त्री बन्न चाहन्छु, हुन सक्ला तपाई बन्न सक्नु हुनेछ, तर त्यो हेर्दा एकैचोटि महत्त्वाकांक्षी देखिन्छ, त्यो प्राप्त गर्न जस्तो चाहिँ देखिदैन। द्याट्स वाइ यु हैव टु बी भेरी केयरफुल दैट वेदर योर आन्सर इज एचिभेबल और नट। द लास्ट क्वेसन फर टुडे, व्हाट डु यु नो अबाउट अ अर्गनाइजेसन? हाम्रो संस्थाको बारेमा तपाईले के जानकारी छ त? हेर्नुस् है, यसको इन्टेन्सन कति ठुलो हुन्छ, तपाई चाहिँ संस्थाप्रति कति चासो राख्नुहुन्छ, यो कुरा तपाईले जान्न खोजिएको छ। र तपाई हुन्छ नि यसरी नै साथीको लहैलहीमा त कहीं इन्टरभ्यु दिन आउनु भएको छैन नि, या तपाई सहीमा सिरियस हुनुहुन्छ संस्थाप्रति, त्यो कुराले। अब यसले चाहिँ एन्सर दिँदा तपाईले चाहिँ संस्थाको बारेमा अब रिसर्च चाहिँ गर्नु पर्यो, वेबसाइट हेर्नु पर्यो, पत्र पत्रिका हेर्नु पर्यो, कोही साथी या कोही हुनुहुन्छ जो त्यही संस्थामा काम गर्दै हुनुहुन्छ भने उहाँसँग कुरा देख्नु पर्यो र राम्रो पक्षको कुरा गर्नु पर्यो है। फेरि यो होइन कि संस्थामा कुनै नराम्रो पक्ष छ भने त्यो भन्दिन, हैन, त्यो भन्नै हुन्न। पोजिटिभ एस्पेक्ट्स ओन्ली सुड बी टोल्ड, अनि मात्र तपाईको चाहिँ जवाब राम्रो पनि देखिन्छ अनि सबैले मन पनि पराउनुहुन्छ। अब यसमा सानो हिन्ट अब मैले भन्दाखेरि, वेल योर कम्पनी इज नोन फर इट्स कस्टमर सर्भिस एन्ड क्विक रेस्पोन्स फर विच यु आर अवार्डेड बेस्ट कम्पनी इन 2019. Your product is really gaining the market share, and your BOD is a team of experts who has enough knowledge to take the company to new heights of success. हैन? अब तपाईले के भन्न सक्नु भने तपाईको कम्पनीको एउटा राम्रो पक्ष जुन चाहिँ हामीले बजारबाट नै थाहा पाएको छौं कि तपाईको ग्राहक व्यवस्थापन एकदम राम्रो छ, जसको लागि तपाईलाई बेस्ट कम्पनी पनि हैन एउटा अवार्ड दिइएको थियो। तपाईको प्रोडक्टहरूले मार्केटको शेयर लिँदैछन् र तपाईको बीओडी जुन छ, बोर्ड अफ डाइरेक्टर्स, हामी सञ्चालक समिति यति एक्सपर्ट र विज्ञ व्यक्तिहरूको समूह छ कि जसले चाहिँ यो संस्थाले धेरै ठुलो र धेरै अगाडि बढाउनमा मद्दत पुर्याउन सक्छ भन्ने म विश्वास गर्दछु। मीन्स यु बिलिभ द अर्गनाइजेसन विल ग्रो, यु बिलिभ दैट एभ्रिथिङ इज गोइङ फाइन, यु बिलिभ दैट देयर आर पोजिटिभ थिङ्स इन द अर्गनाइजेसन। भनेपछि तपाईले चाहिँ संस्थाको बारेमा बुझ्नुभयो, तपाईले चाहिँ बताउनु भएको राम्रो छ, र तपाई यो पनि भन्न सक्नुहुन्छ कि म चाहिँ यो संस्थाले अझ राम्रो बनाउनमा योगदान पुर्याउन पनि मद्दत गर्न चाहन्छु। भनेपछि उहाँहरूले के सोच्नुहुन्छ, हो तपाई चाहिँ एकदम चासो राखेर सिरियस नै हुनुहुन्छ भनेर। यी चाहिँ आजको लागि 5 महत्त्वपूर्ण क्वेशन्स थिए। हामी चाहिँ भाग 2 लिएर पनि चाँडै आउने छौं। त्यो सम्मको लागि don't forget to like and share our video, click at our logo to subscribe, and yes, keep learning with BNB class. Thank you so much for being with us.